नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई नेपाली ट्युटोरियल युट्युब च्यानलमा। साथीहरु, आज क्लासमा हामी पढ्नेछौं माइक्रोसफ्ट वर्डमा आईडी कार्ड डिजाइन कसरी गर्ने। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु, यहाँ मसँग माइक्रोसफ्ट वर्ड 2016 भर्जन ओपन भइसकेको छ। यदि तपाईले जुनसुकै भर्जन पनि युज गर्दै हुनुहुन्छ भने सिम्पल तरिकाबाट तपाईले आईडी कार्ड डिजाइन क्रिएट गर्न सक्नुहुन्छ। र म यहाँ सिम्पली इन्सर्टमा जाँदैछु। हेर्नुस्, इन्सर्टमा अघिल्लोको क्लासेससम्म हामीले पढेका थियौं, शेप्स मेनुसम्म पढिसकेका थियौं। इन्सर्टको शेप्स मेनुसम्म अगाडिको टपिकको भिडियो हेर्नु भएको छैन भने तपाईले माथि आई बटनमा लिंक आउँछ, त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यदि यही भिडियोको मुनि डिस्क्रिप्सन बक्समा सबै भिडियोको लिंक राखिदिएको छु, कृपया क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ। आउनुहोस् आज क्लासतर्फ बढौं। सिम्पल म शेप्समा जान्छु। शेप्ससम्म पढाइसकेको छु मैले अगाडिको क्लासेसहरुमा। त्यही शेप्स युज गरेर सिम्पल आईडी कार्ड डिजाइन क्रिएट गरेर देखाउँछु तपाईहरुलाई। हुन त आईडी कार्ड डिजाइन बनाउनलाई धेरै सफ्टवेयरहरु छन्, जस्तै फोटोशप, कोरल ड्रा, पेज मेकर भयो, इलिस्ट्रेटर भयो, इनडिजाइन भयो। यो सबै कुराहरुबाट तपाईले आईडी कार्ड डिजाइन क्रिएट गर्न आरामले सक्नुहुन्छ। बेसिक शेप्सहरु तपाईहरुले यहाँ पनि राम्रो शेप्सहरु आईडी कार्ड बनाउनको लागि पाउनुहुन्छ। यहाँबाट पनि तपाईले आफ्नो कम्पनीको लागि अथवा आफ्नो स्कुलको लागि अथवा कुनै एउटा कम्पनी संस्था जे भनौं सबैमा तपाईले युज गर्न आईडी कार्ड डिजाइन बनाएर युज गर्न, प्रिन्ट आउट गर्न सबै गर्न सक्नुहुन्छ यहाँबाट पनि नर्मली। र आईडी कार्डको एउटा एक्चुअल साइज हुन्छ, त्यो चाहिँ म अहिले भनिदिन्छु तपाईहरुलाई। त्यसको साइज हुन्छ 3.4 इन्चेस अर 2 इन्चेस। यदि तपाईले ल्यान्डस्केप मोडमा बनाउँदै हुनुहुन्छ भने वेट राख्नुस् 3.4 र हाइट राख्नुस् 2 इन्चेस। यदि तपाईले प्रोटेक्टिभ मोड यानी कि ठाडो मोडमा बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईले त्यसको साइज राख्नुस्, ठाडोको साइड हाइट राख्नुस् तपाईले 3.4 र वेट राख्नुस् 2 इन्चेस। सिम्पल हो है। यदि तपाईले म चाहिँ यहाँ तपाईहरुलाई म्यानुअली नर्मली तरिकाको एउटा आईडी कार्ड डिजाइन गर्न सिकाइदिन्छु। यहाँबाट चाहिँ तपाईले इन्सर्टमा जानुस् र सिम्पल यहाँ देख्दै हुनुहुन्छ होला टेक्स्ट बक्स। म कुनै पनि एउटा साइज राख्दिन, विदाउट साइजमा बनाउन सिकाइदिन्छु तपाईहरुलाई। मैले सबै माइक्रोसफ्ट वर्डको पहिले मेनु अप्सनहरु छ, यो सबै अप्सनहरुलाई चाहिँ म पहिले कम्प्लिटली तपाईहरुलाई पढाइसक्ने छु र त्यसपछि मात्रै म सिम्पल डिजाइनिङ तिर लान्छु। माइक्रोसफ्ट वर्डमा धेरै डिजाइनहरु गर्न सकिन्छ, लाइक लेटर डिजाइन, आईडी कार्ड डिजाइन, विजिटिङ कार्ड डिजाइन हैन, सबै लोगो डिजाइन, इच एन्ड एभ्रीथिङ धेरै कुराहरु तपाईले यहाँबाट बनाउन सक्नुहुन्छ। मेनु कार्ड डिजाइन, सबै ब्रोशर डिजाइन, के चाहिन्छ तपाईलाई प्रोजेक्ट वर्कको लागि, तपाईलाई थेसिस गर्दै हुनुहुन्छ भने थेसिसको लागि सबै डिजाइन्सहरु यहाँबाट आरामले फ्रन्ट पेज डिजाइन, फ्रन्ट कभर डिजाइन, बुक कभर पेज डिजाइन सबै बनाउन सक्नुहुन्छ माइक्रोसफ्ट वर्डमा। र आउनुहोस् आजको टपिकतर्फ बढौं। सिम्पली म शेपमा जाँदैछु र शेप्समा टेक्स्ट बक्सलाई क्लिक गर्दैछु। टेक्स्ट बक्समा क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुस् टेक्स्ट बक्स भन्ने अप्सन छ, र यसमा मैले क्लिक गरेँ र यहाँ म ड्र गर्दैछु। तपाईहरुले जुनसुकै साइजमा जस्ट सिक्नको लागि मात्रै बनाइदिएको, मैले कुनै पनि प्रिन्ट आउट यसको गर्ने छैन है त। सिम्पल म यहाँनिर ड्र गर्दैछु। नर्मली एउटा विदाउट साइजमा ड्र गरेँ। हेर्नुस् है, यहाँनिर ड्र गरेँ। ड्र गरिसक्ने बित्तिकै हाम्रो लेख्ने अप्सन अटोमेटिकली आयो। सिम्पली म होममा जान्छु र होममा जाने बित्तिकै यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ होला होम है त। होम को नो स्पेसिङ, किनभने म यसलाई नो स्पेसिङ गरिदिन्छु, किनभने इन्टर गर्दाखेरि धेरै लाइन आउँछ के। यहाँनिर हेर्नुस्, जस्तो मैले इन्टर गरेँ, स्पेसिङ धेरै आयो यसको र यसको ग्याप चाहिँ धेरै आयो। हेर्नुस् यहाँबाट है। जस्तै अब सिम्पली मैले यहाँनिर नो स्पेसिङमा क्लिक गरेँ भने चाहिँ सिम्पल के हुन्छ त, टाँसिएर लेखिन्छ, स्पेसिङ आउँदैन हामीलाई भनौं न है। यहाँबाट क्लियर हुनुहुन्छ होला यतिसम्म त। नर्मली एउटा सिम्पल डिजाइन्स गर्नको लागि फेरि म एउटा इन्सर्टमै गएर शेप्समै गएर टेक्स्ट बक्स लिँदैछु है त। टेक्स्ट बक्स हेर्दै हुनुहुन्छ होला, म जुम गरेर देखाइदिन्छु र यसलाई सिम्पल ड्र गरिदिन्छु म यहाँ टेक्स्ट बक्सलाई। नर्मली ड्र गरिसक्ने बित्तिकै यसलाई पनि म होममै गएर नो स्पेसिङ गरिदिन्छु, लाइक किनभने अलिकति एट्र्याक्टिभ देखियोस् हेर्दाखेरि। र सिम्पल म यहाँनिर तपाईहरुलाई फर्मेटमा लाँदैछु। यो फर्मेट मेनु अगाडिको क्लासमा सबै पढिसकेको छ, माथि आई बटनमा लिंक आउँछ, कृपया क्लिक गरेर हेर्न सक्नुहुन्छ। र यहाँनिर छ एडिट शेप्स, यसमा क्लिक गर्नुस् र क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईहरुले देख्नुहुन्छ एडिट पोइन्ट। यो चाहिँ माइक्रोसफ्ट अफिसको भर्जन 2010 देखि माथिको भर्जनमा मात्रै यो अप्सन आउँछ है त। यदि ख्याल गर्नु होला, यदि 7 चलाउँदै हुनुहुन्छ भने यो अप्सन आउँदैन। कृपया तपाईको कम्प्युटरमा भएको माइक्रोसफ्ट अफिस प्याकेज नै अपडेट गर्नुपर्ने हुन्छ। तपाईले 10 अथवा 13, 16 जुनै पनि युज गर्न सक्नुहुन्छ, नो प्रब्लम। यसमा मजाले आउँछ एडिट पोइन्ट भन्ने अप्सन। र सिम्पल म यसमा क्लिक गर्दैछु। क्लिक गरिसक्ने बित्तिकै यहाँ तपाईले देख्दै हुन्छ होला डट भन्ने अप्सन आइरहेछ। यहाँ डट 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 सबै चारैतिर डट डट आयो। सिम्पल यसमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँनिर यसलाई यसरी तान्न सक्नुहुन्छ र यसमा पोइन्टलाई क्लिक गर्नुस्। यो पोइन्टलाई थोरै माथि लान सक्नुहुन्छ
11 मा फेरि थोरै यता क्लिक गरेर यतातिर ड्र्याग गरिदिन्छ यसरी। यसो गर्दाखेरि थोरै हाम्रो डिजाइनमा थोरै एडभान्स हुन्छ है त। अब सिम्पल म यसमा आउटलाइन बाहिर क्लिक गरिदिन्छु। यो एउटा एक खालको यस्तो खालको सेप यहाँनिर क्रिएट भयो। अब तपाईँहरूले यहाँनिर तपाईँको कम्पनीको नाम इजिली यहाँनिर टाइप गर्न सक्नुहुन्छ। तपाईँको स्कुलको नाम भयो, कम्पनीको नाम भयो, जुनै पनि नाम तपाईँले आरामले यहाँनिर युज गर्न सक्नुहुन्छ। म सिम्पल यहाँनिर सेन्टरमा क्लिक गरिदिन्छु, सेन्टर एलाइजमेन्ट, अथवा कन्ट्रोल ई पनि प्रेस गर्न सक्नुहुन्छ तपाईँले। सिम्पल तपाईँहरूलाई कस्तो खालको फन्ट स्टाइलहरू चाहिन्छ, म यहाँनिर बिल गोटिक भन्ने फन्ट युज गर्दैछु है त। फन्ट युज गर्न सक्नुहुन्छ। मैले थोरै फन्टको साइज बढाएँ, यहाँबाट थोरै सानो है, कत्रो चाहिन्छ तपाईँलाई। नर्मली म यहाँ लेखिदिन्छु नेपाली ट्युटोरियल, TURL ट्युटोरियल युट्युब च्यानल है त। यहाँ देख्दै हुनुहुन्छ होला लेखिएको। अब सिम्पल तपाईँले यसलाई कलरहरू चेन्ज गर्नु पर्यो भने नर्मली फर्मेटमा जानुहोस्, सेभ फिल कलरमा जानुहोस्, जुनै पनि तपाईँहरूले कलर फिल गर्न मजाले सक्नुहुन्छ है त। जुनै पनि कलर, नो प्रब्लम। तपाईँहरूलाई जुन कलर यहाँनिर सुइटेबल लाग्छ तपाईँहरूले आरामले यसमा युज गर्न सक्नुहुन्छ। जस्तै मैले लाइक यही कलर युज गरेँ र यसमा मैले आउटलाइन नो गरेँ है त। नो आउटलाइन अगाडि नै पढिसकेको सबै। यहाँबाट तपाईँले नो आउटलाइन गर्न सक्नुहुन्छ। हेर्नुहुन्छ यहाँनिर नो आउटलाइन छ, यसको आउटलाइन चाहिँ घट्छ। अब सिम्पल यहाँबाट फेरि एक स्टेप इन्टर गर्नुहोस्। इन्टर गर्ने बित्तिकै यो अटोमेटिकली तल आउँछ र तपाईँहरूको एड्रेस के छ त्यो एड्रेस मजाले यहाँनिर फिलअप गर्न सक्नुहुन्छ है त। नर्मली म यहाँनिर जाँदैछु, फेरि लेख्दैछु एउटा कुनै पनि एड्रेस लेखिदिन्छु, नो प्रब्लम। अथवा एड्रेस टाइप भनेर लेखिदिन्छु यहाँनिर, अथवा बिआरटिएनएल झापा भनेर लेखिदिउँ है त। तपाईँहरूले आफ्नो कम्पनीको एड्रेस लेख्नुहोस्। म चाहिँ यहाँ सिम्पली जस्ट सिकाउनको लागि मात्रै लेखिदिएँ। यसलाई सेलेक्ट गरेँ मैले, होममा गएर फन्ट यसको सानो बनाइदिएँ। यहाँबाट तपाईँले फन्ट सानो बनाउन सक्नुहुन्छ आरामले, अथवा किबोर्डको कन्ट्रोलसँग कर्ली ब्र्याकेट ओपन र क्लोजले सानो हुन्छ, क्लोजले सानो हुन्छ, ओपनले ठुलो हुन्छ है त। कत्रो साइज चाहिन्छ तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ है। त्यसै गरी अब म यहाँनिर जाँदैछु इन्सर्टको सेपमा, फेरि एउटा सेप लिँदैछु। यहाँनिर क्लिक गर्दैछु, सेप्स म यसमा ओभल सेप्स लिँदैछु है त, ओभल सेप्स है। यहाँनिर सेप्स ड्र गर्दैछु लाइक यो खालको। जस्ट तपाईँहरूलाई आइडियाको लागि सिफ्ट प्रेस गरेर ड्र गर्नुहोस्, गोलो ड्र हुन्छ है त। अब यहाँनिर म सेप फिल कलर चाहिँ यहाँनिर व्हाइट कलर लिँदैछु है त। त्यसै पछाडि सेप आउटलाइन कलर चाहिँ सेम यही कलर लिँदैछु, डार्क ब्लू है त। अब यहाँनिर आउटलाइन मैले वेट यहाँबाट थोरै ठुलो बनाइदिएँ। हेर्नुहोस् कत्रो चाहिन्छ तपाईँहरूले आरामले यसमा बनाउन सक्नुहुन्छ। लाइक यो खालको बनाइदिएँ मैले यसको आउटलाइन, यतिको। अब तपाईँले यहाँनिर आफ्नो कम्पनीको लोगो यहाँनिर युज गर्न सक्नुहुन्छ आरामले है त। त्यसै गरी यहाँनिर म लेख्दैछु, इन्सर्टमा गएर फेरि सेप्समा जाँदैछु र यहाँनिर म गएँ यो रेक्टेङ्गल सेप्समा गएँ त। रेक्टेङ्गल सेप्समा गएर यहाँनिर ड्र गरेँ, लाइक यो खालको ड्र गरेँ है। यसको पनि तपाईँले साइज राख्न सक्नुहुन्छ, फोटोजको साइज। सिम्पल यसमा पनि म सेम त्यही प्रोसेस अप्लाई गरिदिन्छु, व्हाइट आउटलाइन यही, अनि तपाईँको कलर पनि यही आउटलाइन कलर, त्यस पछाडि वेट पनि थोरै बढाइदिन्छु यति। अब तपाईँले यहाँनिर पिक्चर्स फिलअप गर्न सक्नुहुन्छ आरामले। अब तपाईँहरूले यहाँनिर एउटा आइडी कार्ड लेख्ने स्टाइल कस्तो बनाउनुहुन्छ त्यो पनि तपाईँहरूले यहाँनिर युज गर्न सक्नुहुन्छ। लाइक म यहाँनिर सेप्समा जाँदैछु, धेरै सेप्सहरू छन्, तपाईँहरूले युज गर्न सक्नुहुन्छ जुनै पनि सेप्स। सिम्पल म यहाँनिर दिस वान सेप्स यो लिँदैछु है त। यो सेप्स लिँदैछु, रेक्टेङ्गल, कर्नर रेक्टेङ्गल सेप्स भन्छ यसलाई चाहिँ, छेउछेउको मात्रै कर्नर सेप्स हुन्छ। ड्र गरेँ मैले यसलाई र तपाईँहरूले यहाँनिर देख्दै हुनुहुन्छ होला यसको पोइन्ट छ, यसलाई मैले यसरी बढाएँ भने यो यहाँबाट थोरै बढ्छ। सिफ्ट प्रेस गरेर यतापट्टि बढाएँ, फेरि सिफ्ट प्रेस गरेर यतापट्टि बढाएँ है त। देख्दै हुनुहुन्छ होला यो खालको भयो। अब यसमा पनि तपाईँहरूले कुन कलर फिलअप गर्न सक्नुहुन्छ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। म सिम्पल यहाँनिर येल्लो कलर फिलअप गरिदिन्छु र यहाँनिर वेट दिन्छु नर्मली 2pt, लाइक दिस कलर। यु क्यान सी हियर हाम्रो यस्तो खालको स्टाइल बनिँदैछ। यहाँनिर हेर्नुहोस् आइडी कार्डको डिजाइन्सको सिम्पल स्टाइलहरू बन्दैछ। अब तपाईँहरूले यहाँनिर पिक्चर्स फिलअप गर्न सक्नुहुन्छ र यहाँनिर लोगो फिलअप, यहाँ पिक्चर्स फिलअप गर्न सक्नुहुन्छ है त। अब तपाईँले यसको आउटलाइन पनि बढाउन सक्नुहुन्छ, सेम त्यही अप्लाई गरिदिनुहोस्, त्यही कलर युज गर्दै मैले चाहिँ तपाईँहरू जुनै पनि कलर युज गर्न आरामले सक्नुहुन्छ है त, नो प्रब्लम। लाइक दिस वान स्टाइल इज हियर एन्ड आई गो टु द इन्सर्ट, अगेन आई चुज द इन्सर्ट। अनि त्यस पछाडि म यहाँ जाँदैछु पिक्चर्समा, त्यस पछाडि म यहाँ जाँदैछु दिस डिभाइस है त। सिम्पल मेरो कम्प्युटरमा भएको लोगोलाई म युज गर्दैछु, लाइक my Nepali tutorial, this one logo. I have PNG also or JPG also here, and simply I choose PNG and simply go to the WAP text, and in front of text you can see here just like this.
एन्ड आई डिक्रिज द साइज। यसलाई चाहिँ म यहाँबाट घटाउँदैछु है त, हेर्नुहोस् कत्रो घटाउनु मन लाग्छ तपाईँहरूले आरामले यसलाई यहाँबाट घटाउन सक्नुहुन्छ लाइक दिस वान। अब तपाईँहरूले यहाँ पिक्चर्स छ भने पिक्चर्स फिलअप गरिदिनुहोस्, छैन भने नो प्रब्लम। अब सिम्पल तपाईँहरूले इन्सर्टमा जानुहोस्, यहाँनिर चाहिँ हाम्रो वर्ड आर्ट भन्ने अप्सन हेर्नुहोस् है त, वर्ड आर्ट भन्ने अप्सन। यो हामीले पढेको चाहिँ छैनौँ, रै पनि मैले अगाडिको क्लासमा थोरै बहुत यसको धेरै कुराहरू भनिदिएको थिएँ। सिम्पल तपाईँहरूलाई कस्तो स्टाइल चुज गर्नु मन लाग्छ क्लिक गर्नुहोस् र यहाँनिर सिम्पल तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ आइडी कार्ड, स्टुडेन्ट आइडी कार्ड अथवा स्टाफ आइडी कार्ड, जे छ तपाईँहरूको नाम त्यो मजाले लेख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर सिम्पल आइडी कार्ड भनेर लेखिदिन्छु है त, अथवा आइडेन्टिटी कार्ड, आइडेन्टिटी कार्ड, IDENTITY, सरी आइडेन्टिटी है त। यसलाई सेलेक्ट गरेँ। अब यसमा पनि म फन्ट स्टाइल त्यही बिल गोटिक नै लगाइदिन्छु, अलिक राम्रो एट्र्याक्टिभ फन्ट छ यसमा। मैले यसलाई फन्ट साइज यहाँबाट सानो बनाएँ, तपाईँहरूलाई कतिको सानो बनाउनु मन लाग्छ यहाँबाट युज गर्न सक्नुहुन्छ है त, लाइक दिस वान स्टाइल, लिटल बिट इन्क्रिज। नाउ आई गो टु द 15, यस दिस वान इज बेटर नाउ हियर। यहाँ हेर्नु साथीहरू यतिसम्म चाहिँ मैले बनाइसकेँ। अब सिम्पल केही गर्नु पर्दैन, यसलाई यो बक्सलाई क्लिक गर्नुहोस्, यहाँ हेर्नुहोस् बक्सलाई क्लिक गर्नुहोस्, यहाँनिर एन्टर प्रेस गर्दै जानुहोस्, तपाईँको अटोमेटिकली यहाँ अप्सन आउँदै जान्छ। अब तपाईँले तपाईँको नाम के छ, एड्रेस के छ होइन, तपाईँले मजाले फिलअप गर्न सक्नुहुन्छ। मैले एक स्टेप ट्याप प्रेस गरेँ किबोर्डको र यहाँनिर मैले लेखेँ नेम अथवा स्टुडेन्ट नेम अथवा केही छ तपाईँको नाम, पर्सनल नेमहरू होइन, तपाईँको कम्पनीमा के छ नाम त्यो मजाले यहाँनिर फिलअप गर्न सक्नुहुन्छ नेम। फेरि एकचोटि ट्याप गरिदिनुहोस् अनि तपाईँको नाम के छ युज गर्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पल अशोक दाहाल भनेर लेख्दै है त। तपाईँहरूले पनि यहाँ मजाले आफ्नो नाम फिलअप गर्न सक्नुहुन्छ। यसमा सेलेक्ट गर्नुहोस् र म यहाँनिर अप्पर केस लगाइदिन्छु किनभने यो थोरै एट्र्याक्टिभ देखिन्छ यसो गर्दाखेरि। नर्मली फेरि एक स्टेप ट्याप गर्न पनि सक्छु, यहाँनिर एन्टर गर्नुहोस् र त्यस पछाडि फेरि ट्याप गर्नुहोस् र तपाईँको एड्रेस के छ त्यो फिलअप गरिदिनुहोस् है त। यहाँनिर मैले लेखिदिन्छु BIRTA बिर्तामोड झापा लेखिदिन्छु है त, सिम्पल एन्टर। त्यस पछाडि तपाईँको पोस्ट के छ तपाईँले यहाँनिर मजाले लेख्न सक्नुहुन्छ है, POST पोस्ट है, भिडियो क्रिएटर होइन नर्मली। त्यसै पछाडि यहाँनिर तपाईँको डेट इस्यु एन्ड भ्यालिड एकै ठाउँमा पनि लेखिदिन सक्नुहुन्छ, नो प्रब्लम, केही छैन, समस्या केही छैन। नर्मली यहाँनिर म डेट लेखिदिन्छु लाइक 01/02/19 एक्जाम्पलको लागि है त, 2 डाइरेक्टली मैले 2 भनेर लेखिदिएँ त्यहाँनिर, नो प्रब्लम। अब यहाँनिर म लेखिदिन्छु तपाईँहरूलाई लाइक 101/02/2020 भनेको है त है, बुझ्नुभयो। अब तपाईँहरूले यहाँनिर तपाईँको सिग्नेचर, म्यानेजरको सिग्नेचर अथवा प्रिन्सिपलको सिग्नेचर यहाँनिर एड गराउनु छ भने नर्मली मजाले तपाईँहरूले यहाँनिर एड गराउन सक्नुहुन्छ। यहाँ सिम्पल थोरै म यसको साइज बढाइदिएँ, यहाँबाट हेर्नुहोस् बढ्दैछ है त। अब इन्टर प्रेस गर्नुहोस्, आउँदै जान्छ, फेरि एकचोटि इन्टर गर्नुहोस्, यहाँ हुन्छ। अथवा तपाईँहरूले यहाँनिर ट्याप गर्दै जानुभयो भने पनि नर्मली यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ, अथवा इन्टर गर्दा पनि भयो। थोरै यसलाई बढाइदिनुहोस्, अलिकति एट्र्याक्टिभ देखिन्छ। त्यसो गरे पछाडि म यहाँबाट इन्टर गरिदिन्छु, यहाँनिर CEO अथवा तपाईँको के छ नेम होइन, अथवा सिग्नेचर मात्रै लेख्न सक्नुभएछ, TUR सिग्नेचर। नर्मली मैले ब्याक स्पेस प्रेस गरेँ, सरी ट्याप गरेँ, यहाँ डबल क्लिक गर्ने बित्तिकै यहाँ अप्सन आइहाल्छ, ट्याप गर्दै जानुहोस् र किबोर्डको प्लसदेखि यतापट्टिको माइनस कीलाई प्रेस गर्नु, सिफ्ट प्रेस गरेर है, ठ्याक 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 माइनसलाई चाहिँ यो अन्डरलाइन बन्दै जान्छ किनभने हामीले यहाँनिर सिग्नेचर गर्ने ठाउँ बनिन्छ यसरी है त, देख्दै हुनुहुन्छ होला लाइक यो खालको। यहाँ हेर्नुहोस् अब टोटली हाम्रो कम्प्लिटली एउटा आइडी कार्डको डिजाइन तयार भइसक्यो। यो चाहिँ नेपाली वर्ड भएको कारणले गर्दाखेरि थोरै यहाँनिर मिस्टेक देखाइहाल्यो, नो प्रब्लम, यसलाई सच्याउन सक्नुहुन्छ तपाईँले। अब यसमा तपाईँलाई कहाँ कहाँ बोल्ड गर्न मन लाग्छ बोल्ड गर्न सक्नुहुन्छ। सिम्पली म यसलाई सेलेक्ट गरेर बोल्ड गर्दैछु, यसलाई पनि सेलेक्ट गरेर बोल्ड गर्दैछु, सबैलाई बोल्ड गर्दैछु ताकि अझै हाम्रो डिजाइनमा थोरै एट्र्याक्टिभ देखिन सक्छ कि भनेर है त। सिम्पल यहाँ हेर्नुहोस्
म यसलाई क्लिक गरिदिन्छु र योबाट सानो बनाइदिन्छु र यसलाई थोरै डाउन गरिदिन्छु किनभने अलिकति राम्रो देखिन्छ यसलाई डाउन गर्दाखेरि लाइक दिस वान यु क्यान सी हियर हाम्रो टोटली आइडी कार्ड डिजाइन यहाँबाट रेडी भइसकेको छ है त तपाईहरुले यहाँनेरि फोटोज एड गर्न सक्नुहुन्छ नो प्रब्लम कुनै पनि प्रब्लम छैन सिम्पल क्लिक गर्नुस् फर्ममा जानुस् सेभ फिलमा जानुस् पिक्चर्समा जानुस् तपाईहरुले जुनसुकै पिक्चर्स पनि यहाँबाट मजाले युज गर्न सक्नुहुन्छ लाइक I'm using this one image and I go to the you can see just like this and go to the format and choose the crop you can see here crop मा क्लिक गर्नुस् र त्यसपछि यसलाई यसरी सार्दिनुस् यसलाई पनि थोरै सार्दिनुस् यस्तो खालको देखिन्छ है त टोटली हाम्रो यहाँनेरि आइडी कार्ड डिजाइन कम्प्लिट भइसक्यो है त हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँनेरि टोटली र भोलिको क्लासमा हामी पढ्ने छौं स्मार्ट आर्ट र स्क्रिनशट चार्ट यो तीनटै कुरालाई म एकैचोटी फलो अप गर्ने कोसिस गर्नेछु आजको भिडियो चाहिँ यति नै भयो साथीहरु हेर्न सक्नुहुन्छ तपाईहरुले कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ आई होप यु आर अन्डरस्ट्यान्ड दिस भिडियो प्लिज लाइक कमेन्ट शेयर सब्स्क्राइब माइ च्यानल थ्यांक यू फर नेपाली ट्युटोरियललाई माया गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला थ्यांक यू जय नेपाल बाइ बाइ